शनिबार काठमाडौंमा नेपाल दलित मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले अब भ्रष्टाचारका ठूला फाइलहरू खुल्दै जाने बताउनु भएको हो। उहाँले कुनै पनि हालतमा भ्रष्टाचारीलाई छोड दिन नसकिने बताउनुभयो। उहाँले अहिलेको नेपालीलाई भुटानी शरणार्थी बनाई बेच्ने कुरा ट्रेलर मात्रै रहेको उल्लेख गर्दै पूरा फिल्म देख्न बाँकी रहेको बताउनुभयो। उहाँले अब आफूहरूलाई ठूला घेराबन्दी र दबावहरू आउन सक्ने भन्दै उत्पीडित वर्ग समुदाय हाम्रो श्रमजीवी जनसमुदाय साथमा भएसम्म कसैले केही गर्न नसक्ने बताउनुभयो। कुनै पनि हालतमा भ्रष्टाचारलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ, यो सुरुवात मात्रै हो, यो ट्रेलर मात्रै हो। हेर्दै जानु, सिङ्गै फिल्म देखिन्छ, सिङ्गै फिल्म देखिनेवाला छ। त्यसपछि पक्कै पनि ठुल्ठुला घेराबन्दी होलान्, ठुल्ठुला दबाबहरू आउलान्, धम्कीहरू होलान्, धेरै चिजहरू हुनसक्छ यो बिचमा। तर हाम्रो उत्पीडित वर्ग समुदाय, हाम्रो श्रमजीवी जनसमुदाय साथमा भयो भने जतिसुकै ठुला घेराबन्दी, दबाब र धम्कीको सामना गरिनेछ। म तपाईँहरूसँग यही अपिल विशेष रूपले गर्न चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरामा सरकार दृढताका साथ अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। शनिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले भ्रष्टाचार विरुद्धको सरकारको अभियान नरोकिने स्पष्ट पार्नुभयो। दृढताको साथ अगाडि जान्छ, दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ। उहाँले अब अस्ति तपाईँले छात्र सोध्नु भएको थियो, मेरो कुरा भएन भनेको थिएँ अस्ति पनि, उहाँको चाहिँ कन्सर्न थियो यही विषयमा, आज पनि यो विषयमा कन्सर्न उहाँले राख्नुभयो। मैले जेनरल कुरा भने त्यो भनेर बचाउँ भन्ने त उहाँले भन्न सक्ने कुरा भएन नि। प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि बचाइदेऊ भन्न आउनु त कसैले पनि सक्दैन। तपाईँ दबाबमा पर्नुहुन्न, पर्दिनँ, पर्दिनँ। सरकारको नेतृत्व लिएको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले नक्कली शरणार्थी प्रकरणमा संलग्न जो कोहीलाई पनि कारवाही हुने बताउनु भएको छ। पूर्व सभामुख समेत रहनुभएका महराले सरकारभित्र भए पनि वा बाहिर भए पनि सो प्रकरणका दोषीमाथि कारवाही हुने बताउनु भएको हो। शनिबार संवाद डबलीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो प्रकरणमा संलग्नहरूलाई कारवाही गर्ने कुरामा कुनै पनि खालको भेदभाव नहुने बताउनुभयो। दोषी छन् तिनी कारवाहीको दायराभित्र पर्छन्, जो दोषी छैन त्यो त कारवाहीको दायराभित्र पर्ने कुरा भएन। त्यो सरकारभित्र हुन् या बाहिर हुन् त्यसमा कुनै भेदभाव हुँदैन। उपाध्यक्ष महराले समाजवादी मोर्चा घोषणाका लागि आफूहरू प्रयासरत रहेको समेत बताउनुभयो। त्यसका लागि नेकपा समाजवादी पार्टी, जनता समाजवादी पार्टी, विप्लव नेतृत्वको नेकपा सहितका 6 राजनीतिक पार्टीसँगको छलफल जारी रहेको उहाँले बताउनुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।